जय मसी तथा नमस्कार, सुन्दै हुनुहुन्छ कार्यक्रम मनको चङ्गाई। म सुचिता, प्राविधिक मित्र सन्तोषीको साथमा आजको श्रृङ्खलामा हजुरहरूलाई स्वागत भन्दै सोझै आजको मुख्य विषयतिर लाग्नेछौँ। आजको विषय छ विवाह। विवाह भन्दा यो विषय त विवाहित जोडीहरूको लागि मात्र रहेछ भन्ने नसोच्नु होला, तर आजको विषय सबैको निम्ति हो। एजरा प्रार्थना घरले वर्षेनी गर्दै आएको सामूहिक प्रार्थनाको यो वर्षको यस वर्षको विषय चाहिँ विवाह छ। अनि हामी वैवाहिक समस्याहरूको निम्ति एस्तर उपवास अर्थात् 3 दिनको उपवास बस्न लागेको छौँ। अनि हामी सबैलाई थाहा छ कि एस्तरले कसरी आफ्नो जातिलाई यहुदी जातिहरूलाई बचाउनको निम्ति चाहिँ 3 दिनको उपवास गरेको थियो। अनि राजाकोमा जानभन्दा अगाडि चाहिँ उसले 3 दिनको उपवास सबैलाई बस्न लागेर अनि आफू पनि उपवास बसेको थियो। अनि त्यसपछि राजाको अगाडि चाहिँ आफ्नो मुद्दा लिएर गएकी थिए। त्यसरी नै हामी राजाहरूको राजा परमेश्वरको अगाडि जान अगाडि चाहिँ हामी पनि आफ्नो तयारीको निम्ति 3 दिनको फास्टिङ लिन सोचेको छौँ। अनि त्यसपछि चाहिँ परमेश्वरको अगाडि हामीले आफ्नो मुद्दाहरू राख्नेछौँ। अनि यो फास्टिङ चाहिँ आउने शुक्रबारदेखि शुक्रबार, शनिबार अनि आइतबारसम्म 3 दिनको लागि हामी सामूहिक उपवास बस्नेछौँ, जसलाई कर्पोरेट फास्टिङ पनि भनिन्छ। अनि एउटै विषय लिएर सबैजना उपवास बस्ने, एउटै विषयमा केन्द्रित भएर बस्दाखेरि चाहिँ त्यसलाई कर्पोरेट अर्थात् सामूहिक उपवास भनिन्छ। हाम्रो आफ्नो आफ्नै समस्या छ, तर हामीले चाहिँ विवाहकै विषयलाई चाहिँ केन्द्रबिन्दु बनाएर चाहिँ यो उपवास बस्नेछौँ। यो सूचना सुन्नुहुँदैछ भने यो सोच्नुहोस्, परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। अनि आफ्नो मण्डली, परिवार र देश विदेशमा भएको आफन्त र मित्रजनहरूलाई पनि सूचित गर्न चाहिँ गाह्रो नमान्नुहोला। हुनसक्छ तपाईँको एउटा सानो कदमले चाहिँ परमेश्वरले ठुलो काम गर्नुहुनेछ। कसैको जीवन बाँच्नेछ, कसैको परिवार बाँच्नेछ, कसैको विवाह बाँच्नेछ, अनि स्वतन्त्रता आउनेछ, अनि परमेश्वरको महिमा हुनेछ। यसकारण तपाईँ बस्न चाहनुहुन्न भने पनि अरूलाई सूचित गर्न सक्नुहुन्छ। यस्तो एजरा प्रेयर हाउसले चाहिँ उपवास राख्दै रहेछ शुक्रबार, शनिबार, आइतबार। अनि तपाईँले आफ्नो मण्डलीमा पनि आफ्नो साथी, छिमेकी, आफन्तहरूलाई तपाईँले भन्न सक्नुहुन्छ। अनि बस्न सक्नेहरू चाहिँ यो उपवासमा सहभागी हुन सक्नुहुनेछ। अनि सक्नुहुन्न भने पनि त्यो प्रार्थनामा चाहिँ तपाईँ सहभागी हुन सक्नुहुनेछ। उपवास बस्नैपर्छ भन्ने छैन, तर उपवास बसेर भेटिदिएर अनि प्रार्थना गर्दा चाहिँ 3 सुताले बाटेको डोरी जस्तो हुन्छ, अनि धेरै राम्रो हुन्छ भनिन्छ। अनि त्यस्तै प्रकारले चाहिँ यो सामूहिक प्रार्थनामा चाहिँ सहभागी हुनको निम्ति म तपाईँहरूलाई चाहिँ आह्वान गर्दछु। अनि यसमा चाहिँ हामीले एस्तरको पुस्तक चाहिँ पुरै पढ्नुहोस् भनेर म भन्न चाहन्छु। अनि एस्तरको पुस्तक चाहिँ कसरी एस्तर रानी भएको थिए, अनि कसरी यहुदी जातिहरूमध्ये विपत्ति आउँदाखेरि चाहिँ उसले प्रार्थना गरेको थियो, यो कर्पोरेट फास्टिङ, यो सामूहिक प्रार्थनाको उत्तर कसरी पाए भन्ने कुराहरू छ, अनि यो चाहिँ अध्ययन गर्नु राम्रो हुन्छ। अनि हामीले चाहिँ 5 वटा निम्न विषयहरूमा चाहिँ यो विवाहको वरिपरि, त्यो विवाहको परिधिमा आउने 5 वटा समस्याहरूलाई चाहिँ हामीले समेटेको छौँ यसपालि। अनि पहिलो चाहिँ छ जवान जवानीको निम्ति योग्य जोडी जुटोस् भनेर, आफ्नो मण्डलीको युथहरूको निम्ति हुनसक्छ, आफ्नो घरको छोराछोरी, आफ्नो भाइ बहिनी, कसैको निम्ति पनि योग्य जोडीको निम्ति चाहिँ हामीले चाहिँ प्रार्थना गर्नेछौँ। अनि आफ्नो टिनेज अर्थात् किशोर किशोरी छोराछोरीहरूलाई पनि उपवासमा सहभागी हुन उत्साहित गर्नुहोस्। अनि हामीले भन्छौँ तिमीहरू बच्चै छौ, यो बुझ्दैन जस्तो लाग्छ होला, तर पनि हामीले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ हितोपदेश 22:6 भनेको छ, कुन बाटोमा हिँड्नुपर्ने उनीहरूलाई सानैदेखि सिकाउनु पर्छ। त्यसपछि चाहिँ उनीहरूले चाहिँ कहिले पनि वृद्ध अवस्थासम्म पनि त्यो शिक्षा चाहिँ भुल्दैन भनेको छ, अनि हितोपदेश 22:6 अनुसार। त्यसै कारण चाहिँ बालकहरूलाई, टिनेजको बच्चाहरूलाई चाहिँ विवाहको कुरा भन्नु हुँदैन, होइन, तर उनीहरूलाई चाहिँ बच्चा हुँदादेखि नै हामीले चाहिँ मनमा सिकाइरहनुपर्छ कि जन्मेकोदेखि नै हुनसक्छ भने चाहिँ हामीले विवाहको जोडीको निम्ति पनि प्रार्थना गर्न बच्चाहरूलाई सिकाउनुपर्छ, आमा बाउले पनि सिक्नुपर्छ उनीहरूको निम्ति प्रार्थना गर्नको निम्ति। अनि विवाह हुने बेलामा मात्रै जोडी खोजेर चाहिँ हामीले ठिक जोडी नपाउन सक्छौँ। त्यस कारणले चाहिँ टिनेजरहरूलाई पनि, तपाईँले आफ्नो मण्डलीको टिनेजर हुनसक्छ, आफ्नो घरको टिनेज छोराछोरी हुन्छ, उनीहरूलाई पनि तपाईँले उपवास बस्न, जसरी मैले पनि मेरो छोरा चाहिँ टिनेजर छ, ऊ चाहिँ 16 वर्षमा लागेको छ, अनि उसलाई पनि मैले तिमी पनि बस है फास्टिङ, विवाहको निम्ति प्रार्थना गर्नुपर्छ भनेर मैले भनिरहेको छु, अनि तपाईँहरूले पनि भन्नुहोस् भनेर चाहिँ म तपाईँहरूलाई पनि विन्ती गर्छु। अनि आफ्नो अर्को चाहिँ छ, हामीले चाहिँ दोस्रो बुँदा चाहिँ छ आफ्नो जोडी गुमाउनु भएको व्यक्तिहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। हामीले चाहिँ कतिपल्ट चाहिँ उनीहरूलाई हामीले बिर्सन्छौँ कि कोही बित्छ भने, अनि कसैको डिभोर्स हुन्छ भने पनि हामीले राम्रो रूपमा लिँदैनौँ, अनि कोही बितेको छ भने पनि 7 दिनसम्म या त 2 हप्तासम्म, 5 दिनसम्म हामी सङ्गति दिन जान्छौँ, त्यसपछि चाहिँ हामी आफ्नो आफ्नोतिर जान्छौँ अनि टोटली बिर्सन्छौँ। तर यस समयमा चाहिँ यो हप्ता चाहिँ हामी प्रार्थना गर्दा
आफ्नो जोडी गुमाउनु भएको व्यक्तिहरूको निम्ति प्रार्थना गर्छ। हुनसक्छ मृत्युले छुटाएको होला, हुनसक्छ कसैलाई चाहिँ वैवाहिक सम्बन्ध टुटेको होला, डिभोर्स भएको होला, छोडेर गएको होला, अनि यस्तो व्यक्तिहरू जो एक्लिनु भएको छ उहाँहरूको निम्ति हामीले प्रार्थना गर्नेछौँ, किनभने प्रभुले यो अगुवाई गर्नुभएछ यो पाँचवटा पोइन्टमा चाहिँ। अनि जोहरू चाहिँ अब एक्लिनु भएको छ, बाहिर चाहिँ हाँसेर बस्नुभएको होला, कति अगुवाहरू हुनुहुन्छ मैले भेटेको थिएँ अस्ति पनि, अनि त्यस्तो किसिमको अगुवाहरूले चाहिँ म चाहिँ विलाप गर्दैछु, मेरो मनभित्र चाहिँ शोक छ भनेर उनीहरूले प्रकट गर्न सक्दैन, किनभने उनीहरूले कसलाई भन्ने? मण्डलीको अगुवाहरू हुनुहुन्छ भने, घरको ठुलो व्यक्ति हुनुहुन्छ भने, कोही पनि आफ्नो आफूभन्दा सानोहरूको अगाडि मन खोलेर रुन सक्दैन, अनि उनीहरूको साथीहरू पनि छैन भने चाहिँ उनीहरू चाहिँ मनभित्रभित्रै त्यो पिपै पिपले भरेको मन लिएर चाहिँ उनीहरू बसिरहनु भएको हुन्छ, अनि उहाँहरूको निम्ति चाहिँ हामीले चाहिँ सफा गर्न दिनको निम्ति चाहिँ हामीले सुनिदिनुपर्छ अनि प्रार्थना पनि गरौँ भनेर हामीलाई चाहिँ यसपालि प्रभुले चाहिँ भन्नुभएको छ। अनि हुनसक्छ कतिजना डिभोर्स भएको होला, हामीले नराम्रो दृष्टिले हेरेको छौँ होला, उनीहरूको निम्ति पनि हामी प्रार्थना गरौँ। यदि जवान छ भने उनीहरूलाई पनि जीवनसाथीहरू प्रभुले जुटाइदिउन् भनेर हामीले प्रार्थना गरौँ, किनभने कसैलाई पनि एक्लै बस्नुको निम्ति चाहिँ प्रभुले सृष्टि गर्नुभएको होइन, अनि परिवारमा रहनु चाहिँ परमेश्वरको योजना हो। अनि यसै प्रकारले हामीले शोकित व्यक्तिहरूको निम्ति प्रार्थना गर्छौँ, अनि जसलाई चाहिँ परमेश्वरले चङ्गाई र सान्त्वना दिनुभएको होस् भनेर हामीले प्रार्थना गर्छौँ। यो दोस्रो बुँदा हो। अनि तेस्रो चाहिँ हो एउटा समस्या विवाहमा। हामीले विवाह भन्दाखेरि चाहिँ पति र पत्नी मात्र सम्झिन्छौँ, पति र पत्नी बिचमा झगडा, प्रेम नभएको भन्ने कुराहरू अनि समस्याहरू सोच्छौँ, तर यो विवाहको परिधिभित्र चाहिँ धेरै कुराहरू आउँछ। जस्तै हामीले भन्यौँ टिनेज को बच्चा बच्चीहरू नानीहरू, अनि अर्को एक्लिनु भएको दम्पतिहरू जो चाहिँ परिवारहरू आफ्नो श्रीमान या श्रीमतीले छोडेको या छुटेकोहरू, अनि अर्को चाहिँ आउँछ बच्चा नभएको दम्पतिहरू हामीले प्रशस्त देख्छौँ हाम्रो मण्डलीहरूमा चाहिँ। अनि हामी उनीहरूको निम्ति पनि प्रार्थना गर्नेछौँ, किनभने यो परमेश्वरले अगुवाई गर्नुभएको कुरा हो, अनि जब हामी त्यो अगुवाई अनुसार चल्छौँ भने परमेश्वरले निश्चय नै उत्तर दिनुहुन्छ। अनि यसैया 66:9 चाहिँ म तपाईँहरूलाई पढ्नको निम्ति भन्दछु। अनि त्यहाँ चाहिँ भनेको छ, अनि यसलाई चाहिँ हामीले दाबी गरेर प्रार्थना गर्छौँ भने चाहिँ, जब हामी वचनलाई दाबी गरेर प्रार्थना गर्छौँ भने परमेश्वरको वचन अनुसार चाहिँ साँच्चै नै हामीलाई हुन्छ, हाम्रो जीवनमा चाहिँ उत्तर आउँछ। अनि परमेश्वरले चाहिँ कोखलाई बन्द गर्ने होइन तर खोल्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले चाहिँ कोखलाई कहिले पनि बन्द गर्नुहुन्न, परमेश्वरले नै नदिएको भएर हामीले कहिले पनि सोच्नु हुँदैन, तर परमेश्वरले चाहिँ दिनुभएको कुरालाई पनि शैतानले चाहिँ हामीलाई रोकिदिन्छ या त चोरेर लगेको हुन्छ। त्यसकारण चाहिँ त्यो ब्लकेजहरू खोलिनको निम्ति, बाधाहरू बाटोमा आइरहेका आशिषहरू रोकिएको छ भने चाहिँ त्यो खोल्नको निम्ति हामीले प्रार्थना गरौँ। अनि कति दम्पतिहरू चाहिँ एकदमै हरेस खाइसक्नु भएको छ, अब चाहिँ हुँदैन, अनि त्यही बच्चा नभएको कारणले श्रीमान श्रीमतीमा झगडाका कुराहरू, अमेलका कुराहरू, अर्को विवाह गर्नको निम्ति तयार भएको कुराहरू, मन दुखाएका कुराहरू हामीले प्रशस्त देखेको छौँ। अनि यस्तो व्यक्तिहरूको निम्ति हामीले प्रार्थना गरौँ, मेरो त छ प्रशस्तसँग जेसुकै होस् भनेर हामीले नसोचौँ, तर हामीले जब अरूको निम्ति प्रार्थना गर्छौँ भने अरूले छोराछोरी अरूको छोराछोरी होस्, अरूको परिवार राम्रो होस्, अरूको श्रीमान श्रीमतीमा मेलमिलाप होस् भनेर हामी प्रार्थना गर्छौँ, त्यो आशिष चाहिँ हामीमा लाग्नेछ, अनि हामी चाहिँ आशिषित हुन्छ। त्यसरी यसैया चाहिँ 54 पनि पढ्नुहोस् भनी म बिन्ती गर्दछु, अनि किनभने समयको अभावले म यहाँ पढ्न सक्दिनँ। अनि हामी चाहिँ यस्तो विवाहित जोडीहरूको निम्ति प्रार्थना गरौँ, जो चाहिँ धेरै लामो समयदेखि बच्चा कोसिस गरिरहनु भएको छ तर पाउनु भएको छैन, अनि त्यसकारण चाहिँ हामीले उनीहरूको निम्ति त्यो श्रापहरू छ भने टुटोस्, अनि ब्लकेजहरू छ भने हटोस्, अनि शारीरिक स्वास्थ्य होस्, अनि कुनै पनि मेडिकल प्रब्लमहरू छ भने पनि त्यो सल्भ भएको होस्, ठिक डक्टरहरू भेट्न सकेको होस् भने पनि हामी प्रार्थना गर्न सक्छौँ। अनि विश्वासको प्रार्थनाले चाहिँ आशिषको बाटोहरू खोल्दछ। अनि बच्चा नहुने विषयमा वचनले के भन्छ भनेर प्रश्नहरू उठेको छ भने, जिज्ञासाहरू राख्न चाहनुहुन्छ हुन्छ भने चाहिँ ब्लेसेड फिट मिनिस्ट्रीको पेजमा पनि तपाईँले प्रश्न राख्न सक्नुहुनेछ, अनि त्यहाँ तपाईँलाई हामीले उत्तर दिन सक्नेछौँ। अर्को चाहिँ पोइन्ट चाहिँ छ, चौथो चाहिँ पति पत्नी बिचको द्वन्द। पति पत्नी बिचमा चाहिँ एकदमै सानोतिनो कन्फ्लिक्ट हुनु, अब अमेल हुनु बेग्लै हो, तर एकदमै ठुलो रूपमा चाहिँ बेमेल छ भने यस्तो कुरा चाहिँ दुष्टले ल्याएको हुन्छ। अनि यो चाहिँ एउटा कोही कोही बेला चाहिँ अब हामी बेग्ला बेग्लै पर्सनालिटी बेग्ला बेग्लै व्यक्तित्व भएको कारणले एकाअर्कासँग हामीले मेल खान सक्दैन, हाम्रो विचारहरू बेग्ला बेग्लै ब्याकग्राउन्डबाट आएको हुन्छ, हामी बेग्ला बेग्लै परिवेशबाट बेग्लै परिवारबाट आएको कारणले हाम्रो सोचाइहरू बेग्लै हुन्छ, तर त्यसमा चाहिँ दुष्टले चाहिँ ठाउँ नपाएको होस्। अनि दुष्टको एउटा प्रभावशाली हतियार चाहिँ बेमेल हो, अनि त्यहाँ चाहिँ मेल हुन नदिनु, अनि जुन चाहिँ हरेक जोडीको विरुद्धमा चाहिँ दुष्टले प्रयोग गर्दै आइरहेको छ र सफल पनि भइरहेको छ, कारण हामी चाहिँ पपेट जस्तो अर्थात् कठपुतली भनिन्छ, अनि जसलाई चाहिँ हात लगाएर चलाइन्छ या त डोरीले चलाइन्छ, अनि त्यस्तै गरेर चाहिँ दुष्टले हामीलाई खेलाइरहेको छ, अनि त्यो चाहिँ हामीलाई थाहा हुँदैन। त्यसैले आफ्नो विचार र शब्दहरू हाम्रो मन र मुखमा हालिदिन्छ, दुष्टले चाहिँ आफ्नो विचार हाम्रो मनमा हालिदिन्छ अनि मुखमा चाहिँ त्यसको शब्दहरू हालिदिन्छ, अनि हामी झट्टै बोली पठाउँछौँ हाम्रो रिसमा चाहिँ,
त्यसै कारण भनेको छ आफ्नो रिसमा पाप नगर भनेर, अनि हाम्रो रिसमा चाहिँ हामीले पाप गरिपठाउँछौँ र हाम्रै बोलीको कारणले चाहिँ मान्छेको आत्मिक जीवन अनि भावनात्मक जीवनमा चाहिँ हामीले मृत्यु ल्याउँछौँ। शरीरमै नमर्ला तर उनीहरूको भावना, उनीहरूको इच्छा, उनीहरूको चाहनाहरू चाहिँ हामीले मारिदिन्छौँ, किनभने हामीले चाहिँ एकदमै अपशब्दहरू, कठोर शब्दहरू हामीले प्रयोग गर्छौँ। त्यो चाहिँ हामीले चाहेर होइन तर थाहै नपाइकन रिस उठेर मन दुखेर भनेको भन्छौँ, तर त्यो चाहिँ वास्तवमा दुष्टले हाम्रो मनमा काम गरिरहेको, हामी चाहिँ पप्पेट भइरहेको हामीलाई थाहा हुँदैन। त्यसकारण चाहिँ हाम्रो यो पति पत्नीहरूको बिचमा भएको कन्फ्लिक्टहरूको विषयमा हामी प्रार्थना गर्छौँ, अनि हामीले चाहिँ आफ्नो जीवनसाथीहरूलाई चाहिँ कति चोट पारिरहेको छौँ भने चाहिँ हामीले नाप्न सक्दैनौँ, तर चोट पार्ने गरी भनेर गर्व गर्छौँ, अनि मैले त आज यस्तो भन्दे उस्तो भन्दे भनेर हामीले अरूलाई सुनाउँछौँ, अनि त्यस बेलामा हामी चाहिँ गर्व गर्छौँ, तर त्यो चाहिँ शैतानको कामलाई चाहिँ हामीले प्रचार गरिरहेको हुन्छौँ भनेर हामीलाई थाहा छैन। तर मैले पनि यस्तो कुराहरू गरेको छु, अनि मेरो विरुद्धमा पनि गरेको छ परिवारहरूले, तर तपाईँहरूको विरुद्धमा पनि यस्तो होला, अनि तपाईँले पनि गरिरहनु भएको होला आफ्नो श्रीमान या श्रीमतीको विरुद्धमा, श्रीमान र श्रीमतीको ब्याकबाइटिङ गर्ने, अरूसँग गएर आफ्नो श्रीमान श्रीमतीको इज्जत उछाल्ने कुराहरू चाहिँ हामीले गरिरहेको छौँ। मेरो श्रीमती त रिसाउने, मेरो श्रीमान चाहिँ मलाई वास्ता नगर्ने, कमाइ गर्न नसक्ने, अनि कुनै पनि गुण नभएको, अनि त्यस्तो कुराहरू चाहिँ हामीले चाहिँ भनिरहेको हुन्छौँ एकाअर्काको विषयमा, तर त्यो चाहिँ परमेश्वरको प्रेम होइन। परमेश्वरले चाहिँ हामीलाई चाहिँ अगापे प्रेम गर्न सिकाउनु भएको छ, अनि यो कुरा चाहिँ विवाह अनि यो म्यारिज अनि यो परिवार भने चाहिँ परमेश्वरको योजना हो, किनभने परमेश्वर चाहिँ यीशु ख्रिस्ट पनि हाम्रो मण्डलीको दुला हुनुहुन्छ, अनि हामी चाहिँ दुलैहरू हौँ, अनि त्यस्तै प्रकारले उहाँले चाहिँ त्यही प्रेम सिकाउनको निम्ति चाहिँ उहाँले परिवार बनाउनु भएको। तर दुष्ट चाहिँ परमेश्वरको असल थोकहरूको, परमेश्वरलाई मनपर्ने कुराहरूको विरुद्धमा भएको कारणले चाहिँ जहिले पनि परिवारको विरुद्धमा खडा हुन्छ। हेऱ्यो भने सृष्टिको सबैभन्दा पहिलो जोडी परमेश्वर आफैले नै एकसाथ जोड्नु भएको जोडीको विरुद्धमा पनि शैतानले चाहिँ त्यहाँनिर चाहिँ फुट हालिदिएको छ, अनि दुईजनाले चाहिँ सुरुमै एकाअर्कालाई उसले पो मलाई फल खानु लायो, उसले पो मलाई यस्तो गर्नु लायो भन्दै दोषाएको हामी देख्छौँ, अनि त्यही कुराहरू चाहिँ आज हाम्रो जीवनमा पनि आइरहेको छ। आदम र हावालाई जसले चाहिँ परीक्षामा पारेको थियो, एकाअर्काको विरुद्धमा उक्साएको थियो, त्यही दुष्ट शैतान चाहिँ अहिले पनि जिउँदैछ, किनभने जबसम्म न्यायको दिन आउँदैन त्यो चाहिँ नरकमा जाँदैन। त्यसकारण चाहिँ यो रूप फेर्दै हाम्रो जीवनहरूमा काम गरिरहेको छ, त्यसकारण हामीले यसलाई चिन्नुपर्छ। यदि तपाईँको जीवनसाथीले, आफ्नो पति या पत्नीले तपाईँलाई मन दुखाउँछ, या उसलाई तपाईँलाई तपाईँकोद्वारा पनि आफ्नो जीवनसाथीलाई चाहिँ मन दुख्ने कुराहरू हुन्छ, उसको जीवनमा चोट लाग्ने कुराहरू हुँदैछ भने हामीले चाहिँ पश्चाताप गर्न जरुरी छ, अनि एकाअर्कालाई चाहिँ प्रेममा चाहिँ क्षमा दिने अनि क्षमा लिने चाहिँ हामी गर्छौँ, अनि छुटकारा पाउने चाहिँ उपाय एउटै छ यस्तो कन्फ्लिक्टहरूबाट, यो द्वन्द्वहरूबाट, कि हामीले चाहिँ दुष्टको दुवै मिलेर चाहिँ एकतामा चाहिँ दुष्टको विरोध गर्नुपर्छ। शैतानले चाहिँ जहिले पनि फुट हाल्छ, अनि आफू चाहिँ त्यो बिचमा बसेर काम गर्छ, अनि यस्तै प्रकारले कुनै व्यक्ति तपाईँको श्रीमान र श्रीमतीको विरुद्धमा कुरा गर्न तपाईँकोमा आउँछ भने तपाईँले उसको मुखलाई बन्द गरिदिनलाई भन्न सक्नुपर्छ। अनि जुन चाहिँ सिंहको मुख चाहिँ दानियललाई खाने सिंहको मुख चाहिँ परमेश्वरले बन्द गरिदिनु भएको थियो भने तपाईँको विरुद्धमा बोल्ने त्यो मुखलाई पनि परमेश्वरले बन्द गरिदिनुहुन्छ। वास्तवमा चाहिँ सब दुष्टले हामीलाई परमेश्वरको आशिषबाट वञ्चित गर्न गरेको आक्रमण हो, तर हामी थाहा नपाएर चाहिँ एकाअर्कालाई नै आक्रमण गर्न थाल्छौँ। जसरी चाहिँ रानी नहुँदा चाहिँ मौरीले चाहिँ एकाअर्कालाई टोकेर चाहिँ मर्छ, त्यस्तै प्रकारले यदि परमेश्वर चाहिँ हाम्रो जीवनमा चाहिँ केन्द्रबिन्दु हुनुहुन्न भने चाहिँ हाम्रो परिवारहरू चाहिँ हामीले एकाअर्कालाई टोकेर मारिरहेका छौँ। आज हामीले थाहा पाएका छैनौँ, हामीले शत्रु सोचेका छौँ आफ्नो पतिलाई, आफ्नो पत्नीलाई, आफ्नो छोराछोरीलाई, आफ्नो सासूलाई, आफ्नो बुहारीलाई, तर होइन, यो सबै चाहिँ प्राकृतिक कुराहरू होइन, यो चाहिँ दुष्टले गर्दै आएको कारण चाहिँ यो चाहिँ चलनै बसिसकेको छ, अनि हाम्रो बिचमा चाहिँ द्वन्द्वहरू भइरहन्छ, अनि यसमा चाहिँ हामीले एकताको आत्माले काम गर्नुपर्छ। अनि जब दुष्टहरूले चाहिँ हाम्रो जीवनमा यसरी काम गर्छ भने चाहिँ हामी चाहिँ जहिले पनि विपरीत आत्मामा काम गर्नुपर्छ, त्यसलाई अपोजिट स्पिरिट भन्छ। यदि कोही चाहिँ रिसको आत्माले काम गर्दैछ भने बाइबलमा भने चाहिँ मिठो जवाबले क्रोधलाई शान्त बनाउँछ भने चाहिँ, कसैले हामीलाई नराम्रो शब्द ठुलो स्वरले गराउँछ भने हामी अझै ठुलो स्वरले कराएर चाहिँ उसलाई जित्न खोज्छौँ, तर होइन प्रिय, यस्तो प्रकारले चाहिँ हामीले शैतानलाई जित्न सक्दैनौँ, तर मधुरो जवाबले चाहिँ क्रोधलाई शान्त बनाउँछ भनेर बाइबलमा भनेको छ। अनि यदि कोही घरमा कराउँछ भने ऊभन्दा ठुलो स्वरले कराउन हामीलाई मन लाग्छ, अझै चिच्याउन मन लाग्छ, अनि सुनोस् सबले, छिमेकीले पनि सुनोस् भन्ने गरी हामी कराउँछौँ, तर होइन, यो कुरा चाहिँ हामीले एकाअर्काको इज्जतलाई नाङ्गो पार्ने होइन, तर हामीले एकाअर्काको इज्जतलाई ढाक्नुपर्छ। यस्तो कुरा
कुराहरू चाहिँ हाम्रो जीवनहरूमा भइरहेको छ, परमेश्वर चाहिँ यही चाहनुहुन्छ कि हामीले चाहिँ आफ्नो घर परिवारको इज्जतलाई चाहिँ ढाक्नुपर्छ। जसरी नुहाको छोराले चाहिँ बाउको नग्नतालाई नढाकेर चाहिँ आफू चाहिँ बाहिर गएर दाइहरूलाई बताइदिएको कारण चाहिँ उश्रापित बनेको थियो, हामी यस्तै भइरहेको छौँ। हाम्रो परिवारहरूमा किन चाहिँ खुसी, किन शान्ति, किन प्रशस्तता छैन भने हामीले चाहिँ आफ्नो परिवारको एकाअर्काको इज्जतलाई चाहिँ बाहिर गएर हामीलाई उदाङ्गो बनाएर देखाइदिएको छौँ। यसको प्रति फलस्वरूप चाहिँ दुष्टले चाहिँ हाम्रो जीवनमा काम गरिरहेको छ अनि हामी परमेश्वरको आशिषहरूबाट वञ्चित भइरहेको छौँ। यसैले परमेश्वर आज भन्न चाहनुहुन्छ, हामी चाहिँ एकताको आत्मामा काम गर्यो भने यो लडाइँमा चाहिँ हाम्रो जित हुन्छ, किनभने शैतान चाहिँ जहिले पनि परिवार र विवाहको विरुद्धमा छ। त्यसै कारणले चाहिँ यस वर्षमा चाहिँ हामी यो ब्लेसेड फिट मिनिस्ट्रीद्वारा एजरा प्रेयर हाउसले चाहिँ यो वर्षेनी प्रार्थनामा चाहिँ हामीले विवाहको विषयलाई नै केन्द्रबिन्दु बनाएको छौँ अनि यसमा चाहिँ तपाईँहरू पनि सहभागी हुनुहोस् भन्ने म चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ बिन्ती गर्दछु। हामी चाहिँ एकतामा रहनु नै ठुलो हतियार हो अनि विपरीत आत्मामा हामी काम गर्दै जाउँ अनि हामी विजयी बन्छौँ। अनि अर्को विषय चाहिँ छ, पाँचौँ विषय चाहिँ हो, कामको कारण छुट्टिएर बस्नु परेको परिवार अर्थात् दम्पतिहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। कति परिवारहरू नेपालमा चाहिँ प्रायः यो नर्मलै मानिन्छ कि विवाह गर्ने साथै श्रीमान या श्रीमती विदेश जान्छ अनि कामको लागि बाउ र आमाले भर्खरै जन्मेको दुध खुवाउने बालक बालिकालाई छोडेर अर्काको बच्चाहरू हेर्न परिरहेको हुन्छ उनीहरू, अनि किनभने हाम्रोमा चाहिँ यहाँनिर चाहिँ रोजगारहरू छैन। त्यसकारण चाहिँ रोजगारहरू सृजना भएको होस्, परमेश्वरले हामीलाई बुद्धि दिनुभएको होस् र हामी आफै नै रोजगारीहरू सुरुवात गर्न सकौँ, अरूलाई पनि रोजगार दिन सकौँ भन्ने कुराहरूको निम्ति प्रभुसँग हामी प्रार्थना गरौँ। गरिएको तेलमा परमेश्वरले आशिष दिनुभएको होस् भनी हामी प्रार्थना गरौँ र परमेश्वरले चाहिँ यो प्रार्थनाहरू सुन्नुहुन्छ। अनि कति जीवनसाथीहरू चाहिँ हामी सँगै बस्नेहरू चाहिँ हामी लडाइँ झगडा गरेर बसिरहेको छौँ, शैतानले फुटहरू ल्याएको छ, अनि कति प्रेम गर्न चाहेर परिवारसँगै बस्न, सँगै खान, सँगै हिँड्न, सँगै डुल्न र छोराछोरीलाई सँगै मिलेर पढाउन अनि उनीहरूसँग रमाउन चाहनेहरू चाहिँ आज विदेशमा गएर अलग अलग भएर बस्नु परेको छ। अनि छोराछोरी बढ्दै गरेको दिन दिनको उनीहरूको काम क्रियाहरू उनीहरूले देख्न पाउँदैन अनि श्रीमान र श्रीमती चाहिँ हामीहरू एकाअर्काको दुःख सुखमा सँगै रहनुको निम्ति, सँगै बसेर चाहिँ एकाअर्कालाई सहायता गर्नुको निम्ति, प्रेम गर्नको निम्ति हामीलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ। तर हाम्रो परिवारहरू चाहिँ कि श्रीमान कि श्रीमती कि छोराछोरी कि त बाउ आमाहरू चाहिँ विदेशिनु परेको छ अनि यस्तो प्रकारले चाहिँ यो परिवारहरूमा चाहिँ एकदमै खालीपनहरू, नैराश्यता कुराहरू आएको छ अनि डिप्रेसनमा पर्ने कुराहरू, किनभने रुपियाँ पैसा पनि नभई हुँदैन, त्यस कारण कमाउनु पर्छ। तर यस्तो चाहिँ यो पनि एउटा शैतानको चाल हो कि हामीलाई चाहिँ एकदम रोजगारहरू नभएर हामीलाई चाहिँ बाहिर गएर चाहिँ काम गर्नुपर्ने भइरहेको छ अनि यस्तो प्रकारले चाहिँ शैतानले चाहिँ हामीलाई छुट्याइरहेको छ। अनि हामीले गर्व गर्ने गर्छौँ कि नेपालीहरूमा चाहिँ त्यति साह्रो डिभोर्स हुँदैन, विदेशमा त छुट्टिन्छ भन्ने कुराहरू, तर हामी चाहिँ बाहिरबाट कानुनी रूपमा नछुटिए तापनि हामी चाहिँ डिभोर्स भएकै जस्तो छौँ, किनभने कति कति वर्ष, 5 वर्ष, 10 वर्ष, 6 वर्ष अनि बाहिर गएको हुन्छ श्रीमान अथवा श्रीमती अनि श्रीमान र श्रीमतीहरू अनि घरमा एक्लै बसिरहेको हुन्छ। यो चाहिँ एउटा डिभोर्सभन्दा कम कुरा होइन, यो पनि शैतानले ल्याएको एउटा अर्कै प्रकारले ल्याएको डिभोर्स यसलाई चाहिँ भन्न सकिन्छ। अनि हामीले कति सुनेको छौँ यो डेलिभरेन्सको प्रार्थना गर्ने व्यक्तिहरूले भन्नुभएको, श्रीमान र श्रीमती यदि एउटै बेडमा सँगै सुत्दैन भने पनि त्यो पनि एउटा नाइट डिभोर्स भनिन्छ, एउटा रातको लागि चाहिँ डिभोर्स अरे, किनभने दिउँसो हामी सबै कुरा गर्छौँ, खान्छौँ, हिँड्छौँ, सँगै बसिरहेको छौँ, एउटै परिवारमा छौँ, तर जब सुत्ने बेला हुन्छ श्रीमान र श्रीमती अर्कै अर्कै बेडमा, वचनमा पनि भनेको छ अनि विवाहको म्यारिज बेड चाहिँ बिठुलो नहोस् भनेर, अनि त्यो बेडहरू चाहिँ शैतानले छुटाइदिएको हुन्छ, किनभने हाम्रो आत्मिक श्रीमान या आत्मिक श्रीमतीहरूले चाहिँ श्रीमान र श्रीमती एक्लै सँगै भएको चाहँदैन र उनीहरूलाई एक्लै एक्लै बनाइदिएको छ। हुनसक्छ कोही बेला हामी एकाअर्कालाई सहन टोलरेट गर्न सक्दैनौँ, सहन गर्न सक्दैनौँ, अप्ठ्यारो हुन्छ, अनि त्यो बेलामा चाहिँ साँच्ची नै हामीहरू चाहिँ अलग अलग सुत्ने गर्छौँ अनि त्यसरी बेडहरू चाहिँ अलग अलग हुनु चाहिँ राम्रो होइन भन्ने कुरा चाहिँ मैले भनेको सुनेको छु। अनि त्यसै कारण म तपाईँहरूलाई भन्दैछु अनि यो कुराहरू पनि तपाईँले विचार गर्नुहोस्, अनि हामीले कुरालाई सहज रूपमा लिन्छौँ तर यो चाहिँ नर्मल होइन भन्ने कुरा चाहिँ आज म तपाईँलाई बताउन चाहन्छु। अब आउने पुस्तामा चाहिँ यस्तो नहोस्, हाम्रो आफ्नो देशमा नै रोजगारका अवसरहरू सृजना होस् भनी प्रार्थना गरौँ। बाबी नानीहरू, बाबा आमा ठुलो भएर पनि टुरा बाबुआमा भएर दुवै भएर पनि टुरा टुरीको जीवन जिउन नपरोस् भनेर हामी प्रार्थना गरौँ। एक्लोपन नहोस् भनेर विवाह गरिन्छ तर विवाहपछि झनै एक्लोपनले सताउँछ, यो पनि मेरो जीवनमा भएको कुराहरू हो, सायद तपाईँहरूको जीवनमा पनि हुनुहुन्छ भने अब चाहिँ हामी सँगै मिलेर प्रार्थना गरौँ र यो एक्लोपनलाई परमेश्वरले हटाउनु भएको होस्।
अनि परिवारबाट टाढो बस्नुभएको सबैलाई थाहा छ, परिवारमा सँगै बस्नेहरूमा मेलमिलाप छैन र सँगै बस्न चाहनेहरूमा बाध्यतावश टाढिनु परेको छ। दुष्टको रणनीतिको विरुद्धमा हामी चाहिँ प्रार्थना गरौँ कि हाम्रो परिवारहरू चाहिँ सँगै बस्ने, किनभने इजरायलमा पनि हामीले देख्छौँ यस्तो नियम थियो भनेर कि विवाह भएपछि चाहिँ 2 वर्षसम्म चाहिँ कसैलाई पनि आर्मीमा पठाउँथेन भनेर, अनि किनभने ऊ चाहिँ घरमै बस्नु पर्थ्यो भनेर। तर हाम्रो नेपाल देशमा चाहिँ विवाह गर्ने साथै बाहिरिनुपर्छ, अनि यस्तो बेलामा चाहिँ धेरै सेक्सुअल टेम्पटेसनहरू यौन सम्बन्धको परीक्षाहरूमा चाहिँ पर्दछ, अनि यस्तोबाट बचाउनुको निम्ति पनि अनि परिवारहरू चाहिँ एकसाथमा हुनुपर्दछ भन्ने हामी प्रार्थना गरौँ। अनि अहिले हामीले चाहिँ 5 प्रार्थनाको विषयहरू चाहिँ हेऱ्यौँ, अनि आउने शुक्रबारदेखि चाहिँ आइतबारसम्म चाहिँ सक्छौँ भने उपवास बसौँ, सक्दैन भने प्रार्थनामा मात्र सहभागी हुन सक्नुहुनेछ। असार 6-8 अर्थात् जुन 24-26 चाहिँ नबिर्सिनुहोला। आफ्नोमा समस्या छैन भने पनि अरूको निम्ति प्रार्थना गर्नुहोस् भनी म तपाईँलाई बिन्ती गर्दछु। आशा गर्छु प्रार्थनामा सहभागी बन्नु नै हुनेछ। आजको समय सकिएको छ, आउने श्रृङ्खलामा फेरि भेट्नेछौँ। धन्यवाद।